क्रिकेटर सन्दीप लामिछानेलाई माफी दिइसकेपछि अन्तत गौशाला 26 ले देश छोड्ने भएकी छिन्। उनले भावुक हुँदै भनेकी छिन्, मलाई अझै धेरै बाँच्नु छ, केही दिनमा नै देश छोड्दैछु। उनले अगाडि लेख्छिन्, मैले उसलाई माफी दिने निर्णय गरेँ। 23 महिना लामो लडाइँपछि थाकेर यो निर्णयमा पुगेको छु। मुद्दा दर्ता गर्नु अघि पनि मलाई जे भयो त्यो अरू कसैलाई नहोस् र नपरोस् भन्ने मनसाय थियो। सायद मैले नबोलेको भए उसले आफ्नो शक्ति प्रयोग गरेर अरूलाई पनि यस्तै गर्न सक्थ्यो। मैले बोल्ने हिम्मत गरे, मैले आफू जिउँदो छु भन्ने महसुस गर्दासम्म लडिरहे। मैले जति भोगे त्यसको 10% पनि कसैले भोगेको छ भने त्यो नर्क भन्दा बढी छ। मैले आफ्नो जीवन बाँच्ने निर्णय लिएको छु। उनीहरूले करोडौं पटक मेरो खुसी मारे पनि मैले माफ गरिदिए, उनीहरू पनि बाँचुन्। मैले आफ्नो मानसिक स्वास्थ्यको विचार गरेर यो निर्णय लिएको हुँ। सबैजनाको भाग मैले बाँचिदिनुपर्छ जस्तो मलाई लाग्दैन। मैले सुनेकी थिएँ मेरो लागि पनि मान्छेहरू छन्, तर खासमा मेरो लागि कोही नै थिएनन्। मैले मेरो लडाईँ एक्लै नै लडेकी हुँ। अन्तिममा आफ्नो लागि हुने भनेको आफू मात्रै रहेछ। मैले कसैको दबावमा परेर मुद्दा दर्ता गरेकी होइन। उसले ममाथि जे गर्यो त्यो गलत थियो, त्यसैले मैले मुद्दा दर्ता गरेँ। तर जब बीचमा माइती नेपालमा बसेँ, जीवनका सबैभन्दा अँध्यारा दिनहरू देखेँ, त्यहाँबाट निस्किँदा नै मैले बाँच्न बिर्सिसकेको थिएँ। अझै पनि म बसेको त्यो कोठाको भित्ताभरि मैले म बाँच्न चाहन्न भनेर कोरेका अक्षरहरू होलान्। तर यसको मतलब यो होइन कि मैले मुद्दा दर्ता कसैको दबावमा गरेँ। उसले गल्ती गरेको हो, जुन कुरा उसैले पनि स्वीकारिसकेको छ। यो घटनापछि म मनोचिकित्सकको परामर्शमा छु, यसले मलाई केही हदसम्म सहयोग पनि गरेको छ। अब म नयाँ समाजमा जाँदैछु, जहाँ मैले कसैले मलाई चिन्लान भनेर अनुहार लुकाएर बाँच्नु पर्दैन, आफ्नो नाम हुँदाहुँदै नाम नै लुकाएर बाँच्नुपर्ने कष्टकर जीवन बाँच्नु पर्दैन। अब म आफ्नै नामले बाँच्न पाउँछु, म मेरो जीवन फेरि सुरु गर्दैछु। यो कुराबाट छुटेर जाँदै गर्दा मानसिक युद्धसँग पनि बिस्तारै जुझ्न कम होला भन्ने सोचेकी छु। आशा छ सबै ठिक हुनेछ। जीवनभरलाई सहज नभए पनि म सहज जीवनयापन गर्ने कोसिस गरिरहनेछु। मलाई थाहा छैन मेरो जीवनले कता लगिरहेको छ, तर हरेक साता महिनाको पेशी आउनुभन्दा 2 दिन अघिदेखि डर, पेशी सकिएपछिको ड्रामा, यो सबै कुराहरूले म अन्तिम पटक कहिले हाँसेको थिएँ भन्ने समेत मैले बिर्सिसकेको छु। यो लडाई म बाँचुन्जेलसम्म रहने जस्तो लागेर नै यो रोकिदिने निर्णय गरेको हुँ। फेरि मान्छे बाँच्नको लागि पो लड्छ, आफूलाई हरेक दिन मारेर लडेको लडाई के लडाई होइन र? अब फेरि साम दाम दण्ड भेद जे प्रयोग गरेर पनि उसलाई निर्दोष साबित गर्नेछन्। हरेक दिन सामूहिक जबरजस्तीकरणी एसिड अट्याक जस्ता हजारौं धम्की सहेर मलाई बाँच्नु छैन। अब मसँग गुमाउन बाँकी केही पनि छैन। भाग्नलाई जति गाह्रो हुन्छ, सायद दौडिनलाई पनि उति नै गाह्रो हुन्छ। मलाई कसैको जीवन बर्बाद गर्ने न रहर छ न त अधिकार नै छ। अपराधको सजाय पाओस् भनेर मुद्दा हालेकी थिएँ। अब मलाई बाँच्नु छ, त्यसैले पछि सरे। मैले जे भोगे त्यो कसैले भोग्न नपरोस्, छोरीहरूलाई बाँच्न आफ्नै समाजबाट भाग्न नपरोस्, तर म यो समाजबाट भाग्दैछु किनकि म थाकेँ। त्यसैले अब केही दिनमै देश छोड्दैछु, त्यसैले अब म केही दिनमा नै यो देश छोड्दैछु। दर्शक महानुभावहरू, गौशाला 26 यसरी भावुक रूपमा आफूलाई बाँच्नु छ, अब केही दिनमा नै देश छोड्दैछु भनेर चाहिँ उनले स्ट्याटस लेखेकी छन्। यो उनको सबै खबर चाहिँ हामीले खबरबोर्ड.com लिएका हौ। दर्शक महानुभावहरू, यो स्रोत यो रहेको छ, यहाँ उनको भनाइलाई जस्ताको तस्तै लेखिएको छ, त्यही भनाइलाई यहाँ मैले जस्तोको तस्तै प्रस्तुत गरेको हुँ। दर्शक महानुभावहरू, गौशाला 26 सन्दीपलाई अझै पनि आरोप लगाइरहेकी छिन् र आफू पछि हट्ने निर्णय पनि गरिरहेकी छिन्। सन्दीपलाई माफी दिने निर्णय पनि गरेकी छिन् र अझै दोष पनि उनलाई लगाई पनि रहेकी छिन्। दर्शक महानुभावहरू, उनी देश छोडेर अब कहाँ जाँदैछन्, कुन देशमा जाँदैछन् भन्ने बारेमा भने केही खुलाइएको छैन। अब उनी देश छोडेर कहाँ जाँदैछन् त? उनी अझै धेरै बाँच्न चाहन्छन्। अब उनी गौशाला 26 भन्दा पनि आफ्नो नामले चिनिन चाहन्छन्। दर्शक महानुभावहरू, यस बारेमा तपाईँको धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। के गौशाला 26 अब कुन देशमा जाँदैछन् त? के गौशाला 26 यो निर्णय गरेको ठिक हो? यसको विषयमा पनि तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई पनि बिदा दिनुहोस्। बाई बाई।